Everyone, I'm Adi Anisa. I'm a medical student from Nepal Medical College. So in this video, I'll be talking about general anesthesia, general anesthetic. So this is the second part of this video lecture. So in the first part, we have discussed about the basic properties of anesthesia along with the general principle of anesthesia. And in this video, we'll be talking about inhalational agents, right? And especially in that, I'll be talking about the gaseous agents, especially the nitrous oxide and the xenon, and the various properties of the general anesthesia that we consider in case of anesthesia that we give by inhalational route है. So in this video हामीले के कुरा गर्छौँ भन्दाखेरि हामीले के कुरा गर्छौँ भन्दा we'll talk about nitrous oxide and we'll talk about xenon. But mind you that after this discussion we'll be talking about volatile liquids as well. And यसमा इम्पोर्टेन्ट ड्रगहरू जस्तो इथर भयो, हालोथेन भयो, आइसोफ्लुरिन, सेफोफ्लुरिन, यस्तो इम्पोर्टेन्ट ड्रगहरूको चाहिँ म इन्डिभिजुअल भिडियोजहरू बनाउँछु जस कारण चाहिँ पढ्न सजिलो होस्, कन्साइज म्यानर होस्, अदरवाइज इट द भिडियो विल बी भेरी लार्ज है. सो यो भिडियोमा चाहिँ आइल बी टकिङ अबाउट ग्यास अनि त्यसमा नाइट्रस अक्साइड र जिनन, अनि आइल बी टकिङ अबाउट जेनरल प्रोपर्टिज अफ इनहालेसनल एजेन्ट्सहरूको के प्रोपर्टिजहरू हुन्छ द्याट वी सुड कन्सिडर. एन्ड आफ्टर कम्प्लिकेसन अफ द इनहालेसनल एजेन्ट आइल बी कमिङ विथ द भिडियो अफ इन्ट्राभेनस एजेन्ट्स, जसमा पनि म इम्पोर्टेन्ट ड्रगहरूको हाई यिल्ड पोइन्ट्सहरू डिस्कस गर्छु, जसमा आई विल बी डिस्कस अबाउट थायोपेन्टोल सोडियम अलङ विथ मिथोहेक्सिटोलको कुराहरूमा आइल टक अबाउट प्रोपोफोल, इटोमिडेट एन्ड किटामिनको बारेमा कुरा गर्छु. अरू ड्रगहरू चाहिँ इन्डिभिजुअली इट हेज बिन डिस्कस इन रेस्पेक्टिभ टपिक लाइक डाइजेपाम, लोराजिपाम, मिराजोलामहरू मैले बेन्जोडाइजेपाइनको भिडियोमा भनिसकेको छु. फेन्टानिल यिनीहरू चाहिँ मैले के को भिडियोमा भनिसकेको छु भन्दा ओपियोइड्सहरूको भिडियोमा भनिसकेको छु है. सो आई विल बी डिस्कसिङ दिस all agents है. So let's just come with properties of inhaled anesthetic, and one of the very important property of inhaled anesthetic is known as MAC. MAC भनेको के हो भन्दाखेरि इट इज द मिनिमम अल्भियोलर कन्सन्ट्रेसन है. अब मिनिमम अल्भियोलर कन्सन्ट्रेसन भने के हो, लेट्स से एउटा कुनै पनि ड्रगको मिनिमम अल्भियोलर कन्सन्ट्रेसन चाहिँ 2% छ क्या. सो आई मेड दिस इज एन अल्भियोली है, यो एउटा अल्भियोलाई हो, यसको सपोज 100% भोल्युम छ है, अनि मैले यसमा एउटा ड्रग दिएँ अनि यो ड्रगले चाहिँ 2% यसको स्पेस अकुपाई गरेको छ. सो 2% यसले स्पेस अकुपाई गरेछ, अनि 2% स्पेस अकुपाई गर्दाखेरि यसले 50% पेसेन्टमा रेस्पोन्स देखाएको छ. अनि यसको रेस्पोन्स के हो, एनेस्थेसियाको रेस्पोन्स के हो, जस कारण सर्जिकल स्टिमुलसको रेस्पोन्स घट्नु भनेको यसको रेस्पोन्स हो. सो वाट इज एमएसी भन्दाखेरि आई विल गिभ एक्जाम्पल थियो. सो एउटा 1 एमएसी इक्वल्स टु 2% भनेको एक्जाम्पल राखौँ है. इफ आई से एन एजेन्ट हेज एमएसी भनेको 2%, देन वाट डज इट मिन? इट मिन्स द्याट फर अ पार्टिकुलर एजेन्ट टु इनिबिट द रेस्पोन्स टु सर्जिकल स्टिमुलस इन 50% सब्जेक्ट, इट सुड रिक्वायर एटलिस्ट 2% भोल्युम इन द अल्भियोलाई. सो यो बुझ्यो होला है. यसमा मैले के भने अल्भियोलाईमा यसले 2% स्पेस अकुपाई गरिसकेपछि मात्र यसले 50% इन्डिभिजुअलहरूमा रेस्पोन्स देखाउँछ. अनि एनेस्थेसियाको रेस्पोन्स के हो भन्दाखेरि चाहिँ यसले हामीले जुन सर्जिकल स्टिमुलस हुन्छ त्यसको रेस्पोन्सलाई ड्याम्पन गर्छ क्या. अब फुल इफेक्ट 50% इन्डिभिजुअलमा इफेक्ट देखाउनलाई हामीले 2% एमएसी भन्यौँ है. अब 100% इन्डिभिजुअलहरूमा देखाउनलाई हामीले कति पर्सेन्ट एमएसी दिनुपर्छ? 4%. भनेपछि यसले अल्भियोलाईको 4% जति स्पेस खानुपर्ने हुन्छ. सो दिस इज द भ्यालु अफ एमएसी एन्ड द मिनिङ अफ एमएसी है. सो मिनिमम अल्भियोलर कन्सन्ट्रेसन. अब हामीले के थाहा भन्दाखेरि जति ड्रगको स्मल मिनिमम अल्भियोलर कन्सन्ट्रेसन भयो त्यसले अल्भियोलरमा कम स्पेस खान्छ. सो स्पेस पनि कम खान्छ अनि इफेक्ट पनि राम्रो देखाउँछ. सो यो भनेको मिनिमम अल्भियोलर कन्सन्ट्रेसन भनेको खासमा पोटेन्सी नै हो क्या. सो जति कम एमएसी भयो त्यति हाई पोटेन्सी अफ अ ड्रग हुन्छ क्या. सो एमएसी अफ एन एजेन्ट इज इन्भर्सली प्रोपोर्सनल टु पोटेन्सी. सो हामीले यदि एमएसी कुनै ड्रगको जस्तै मैले एमएसी बढाएँ, फर इक्जाम्पल नाइट्रस अक्साइडको त एमएसी के हुन्छ 104% हुन्छ, त्यसले अल्भियोलाईको 104% भ्यालु खानुपर्ने, अल्भियोलाईको त्यतिसम्म स्पेस अकुपाई गर्नुपर्ने हुन्छ. त्यो ड्रगको के हुन्छ, हाई अमाउन्ट अफ डोजमा मात्रै इफेक्ट देखायो नि त. तर अर्को ड्रग जस्तै अर्को ड्रग हुन्छ जसमा चाहिँ लेट्स मानौँ त्यसको एमएसी कम छ, जस्तै 1% छ भने त्यसले 1% स्पेस खाएर नै इफेक्ट देखाइरहेको छ भनेपछि एमएसी इज इक्वल टु पोटेन्सी याद राख्नु. अनि लोवर द भ्यालु अफ एमएसी हायर द पोटेन्सी भनेर याद राख्नुपर्ने हुन्छ है. सो एमएसी भनेको इट इज अ मिनिमम अल्भियोलर एनेस्थेटिक एजेन्टको कन्सन्ट्रेसन इन द अल्भियोलाई है, द्याट इज रेस्पोन्सिबल टु प्रड्युस अनरेस्पोन्सिभनेस टु स्किन इन्सिजन इन 50% पेसेन्ट. अब यो स्किन इन्सिजन भनेको एउटा सर्जिकल प्रोसिजर हो. सर्जिकल प्रोसिजरहरूको रेस्पोन्सलाई कम गराउने इन 15% अफ इन्डिभिजुअल हामी के हुन्छ एमएसी भन्छौँ. एन्ड इट इज द मेजर अफ पोटेन्सी. ग्रेटर द एमएसी भयो भने चाहिँ लेसर द पोटेन्सी हुन्छ एन्ड भाइस वर्सा है. जस्तै अघि मैले इक्जाम्पलमा नाइट्रस अक्साइडको दिएँ, त्यसको पोटेन्सी त 104% छ क्या. मतलब यसले अल्भियोलाई सपोज अल्भियोलाईको 100% जति भोल्युममा
एमएसी को त 104 नाइट्रस अक्साइडको 104% भर्नुपर्ने हुन्छ। सो यसको पोटेन्सी के हो एकदमै लो भयो नाइट्रस अक्साइडको। वेराज अर्को ड्रग छ मिथोक्सीफ्लुरेनले त के हुन्छ इट हेज द मोस्ट पोटेन्ट मतलब इट हेज द लिस्ट एमएसी हुन्छ क्या। सो लिस्ट एमएसी इज सिन इन के हुन्छ मिथोक्सीफ्लुरेन। सो मिथोक्सीफ्लुरेनले एकदमै लो अमाउन्टमा अल्भियोलाइमा प्रेजेन्ट भए पनि यसले के देखाउँछ भन्दाखेरि आफ्नो इफेक्ट देखाउँछ। अनि यसको इफेक्ट के भन्दाखेरि यसले अनरेस्पोन्सिभनेस टु स्किन इन्सिजन इन 50% इन्डिभिजुअल्सहरू देखाउँछ। सो द्याट इज अबाउट एमएसी मिनिमल अल्भियोलर कन्सन्ट्रेसन है। अब अर्को कुरा हाम्रो के भन्दाखेरि द्याट इज नोन एज बिजिपिसी। सो बिजिपिसी भनेको के हो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट। यसलाई एक्सप्लेन गर्नमा म एउटा यो स्लाइड देखाउँछु है। सो लेट्स चाहिँ हामीले चाहिँ यसमा एउटा एनेस्थेटिक एजेन्ट दियो। सो यो भनेको हाम्रो के हो अल्भियोलाई हो। यो अल्भियोलाइमा हामीले एनेस्थेटिक एजेन्ट हाल्यौँ है। अब यो एनेस्थेटिक एजेन्ट यो अल्भियोलाइमा हालिसकेपछि यो एनेस्थेटिक एजेन्ट बिस्तारै बिस्तारै केमा डिफ्युज हुन्छ ब्लड भेसल्सहरूमा डिफ्युज हुन्छ एन्ड दिस ब्लड भेसल इज योर पल्मनरी क्यापिलरी है। अब लेट्स चाहिँ यो मान्छेमा यो एनेस्थेटिक एजेन्टको के हुन्छ भने सोलुबिलिटी एकदमै बढी छ ब्लडमा सोलुबिलिटी एकदमै धेरै छ भने के हुन्छ यो गएर ब्लडमा सोलुबल भइदिन्छ। अब सोलुबल भइसकेपछि के हुन्छ भन्दाखेरि यो ड्रग चाहिँ अब एक्ट गर्नु चाहिँ के हुन्छ सेन्ट्रल नर्भस सिस्टममा एक्ट गर्नु पऱ्यो। अब सेन्ट्रल नर्भस सिस्टममा एक्ट गर्नलाई के हुनुपर्छ यो ड्रग चाहिँ फ्री फर्ममा आउनु पऱ्यो अनि फ्री फर्मको ड्रग गएर मात्र सेन्ट्रल नर्भस सिस्टममा एक्ट गरिरहेछ क्या। सो इफ अ ड्रग इज हाइली ब्लड सोलुबल ब्लडमा सोलुबिलिटी ड्रगको एकदम हाई छ भनेपछि के हुन्छ भने यो ड्रग ब्लडमा सोलुबलाइज हुन्छ। त्यसपछि रिमेनिङ ड्रग जुन चाहिँ इन्सोलुबल हुन्छ द्याट इज ओन्ली गोइङ टु एक्ट अन द सेन्ट्रल नर्भस सिस्टम। सो यदि ड्रग इज ह्याभिङ हाई ब्लड सोलुबिलिटी इट मिन्स द्याट यसको इफेक्ट इन द सेन्ट्रल नर्भस सिस्टम विल बी स्लो इन इन्डक्सन के बुझ्यो होइन। सो बिजिपिसी भनेको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट। यो भनेको चाहिँ के हो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट इज द रेसियो अफ के हो इट इज द रेसियो। अब यसमा चाहिँ हामी यसको रेसियो के हो एनेस्थेटिक एजेन्टको सोलुबिलिटी इन ब्लड एज कम्पेयर टु सोलुबिलिटी इन केस अफ ग्यास है। सो अब के हुन्छ कुनै पनि एजेन्टको ब्लडमा सोलुबिलिटी हाई छ भनेपछि के हुन्छ यो ब्लडमा एकदम मजाले डिजल्भ हुन्छ अनि त्यसपछि के हुन्छ यो डिजल्भ फर्मले त इफेक्ट देखाउने होइन। सो अनडिजल्भ फर्म जुन हुन्छ नि त्यसले मात्र इफेक्ट देखाउँछ। अब लेट्स टेक एन इक्जाम्पल जसमा चाहिँ कुनै एजेन्टको ब्लड सोलुबिलिटी एकदमै कम छ नाइट्रस अक्साइडको इक्जाम्पल लिउँ है। सो यो के हो भन्दाखेरि अल्भियोलाई हो। अब यो के हो हाम्रो यो ब्लड भेसल्स हो है ठिक छ। अनि यहाँ चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ यो भनेको हाम्रो सेन्ट्रल नर्भस सिस्टम है। सो अब आई एम टेकिङ इक्जाम्पल अफ अ ड्रग द्याट हेज लो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट। अब यसमा चाहिँ के हुन्छ यो ड्रग हामीले दियौँ जसको ब्लड ग्यासको पार्टिसन कोएफिसिएन्ट लो छ भनेपछि के हो इट हेज लो सोलुबिलिटी इन ब्लड एन्ड हाई सोलुबिलिटी इन ग्यास। मतलब यो यहाँ अल्भियोलाई मजाले आउँछ अनि यो मजाले डिफ्युज पनि गर्छ क्या। अनि यो चाहिँ अब ब्लडसँग सोलुबलाइज हुँदैन डिरेक्टली सर्टेन अमाउन्ट अफ ड्रगहरू अनसोलुबलाइज ड्रगहरू फर्म हुन थाल्छ ब्लड भेसलमा अनि यही अनसोलुबलाइज ब्लडहरू कहाँ जान्छ ब्रेनमा जान्छ एन्ड इट विल इफेक्ट टु इट्स इफेक्ट द्याट इज नोन एज एनेस्थेटिक इफेक्ट देखाउँछ है। सो जुन ड्रगको बिजिपिसी कम छ त्यसले आफ्नो इफेक्ट एकदमै फास्ट देखाउँछ। अब आई एम लेट्स टक अबाउट रिकभरीको पनि कुराहरू है। सो लेट मी रिमुभ दिस। अब कुनै पनि एउटा ड्रगको बिजिपिसी लो छ भनेपछि के हुन्छ त्यसको इन्डक्सन त फास्ट भयो यो त हामीले बुझ्यो है इन्डक्सन फास्ट हुन्छ। अब लेट्स टक अबाउट रिकभरी। अब यो भनेको हाम्रो अल्भियोलाई भयो यो भनेको ब्लड भेसल भयो है। अब लेट्स टेक एन इक्जाम्पल विथ अ ड्रग ह्याभिङ लो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट। अब यहाँ देखायो हामीले सेन्ट्रल नर्भस सिस्टम। अब के हुन्छ रिकभरी हुँदाखेरि के हुन्छ अब हेर हामीले एनेस्थेटिक एजेन्ट दिन छोडिसकेको छौँ। अब के हुन्छ सबै एनेस्थेटिक एजेन्ट हेज अलरेडी बिन डिफ्युज इन द क्यापिलरी है क्यापिलरीमा आइसकेको छ। अब यो एनेस्थेटिक एजेन्ट के छ भने इट इज नट सोलुबल भनेको चाहिँ यो ब्लडमा मिक्स भएको छैन भनेपछि के हुन्छ यो यसले यहाँबाट पनि मजाले ब्लडमा आउँछ सेन्ट्रल नर्भस सिस्टममा ब्लडमा मजाले आउँछ। अब ब्लडमा त यो सोलुबलाइज भएको छैन सो यसले मजाले डिफ्युज गर्छ है कहाँ डिफ्युज गर्छ अल्भियोलाइमा मजाले डिफ्युज गर्छ अनि यसको इफेक्ट पनि चाँडै टर्मिनेट हुन्छ क्या। सो इफ अ ड्रग इज ह्याभिङ लो बिजिपिसी मिन्स बिजिपिसी लो छ भनेपछि के यसको इन्डक्सन पनि फास्ट हुन्छ अनि रिकभरी पनि के हुन्छ फास्ट हुन्छ। लेट अस कन्सिडर अ ड्रग विथ हाई ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट है। So if a drug has high blood gas participant coefficient के हुन्छ यसलाई हेरौँ। So this is an alveoli, this is our blood vessels and यो हाम्रो सेन्ट्रल नर्भस सिस्टम जहाँ हाम्रो इफेक्ट देखिरहेको थियो है। सो यदि कुनै पनि ड्रगको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट हाई छ भनेपछि यो ब्लडमा धेरै सोलुबल छ। सो यो हाम्रो एनेस्थेटिक एजेन्ट थियो। अब हामीले एनेस्थेटिक एजेन्ट दिन छोडिसकेको छौँ। सो यहाँ के हुन्छ ब्रेनहरूबाट मतलब यसले युज गरिसकेपछि के आउँछ ब्लडमा एनेस्थेटिक एजेन्ट इज सोलुबलाइज। अब सोलुबल भइसकेको एनेस्थेटिक एजेन्ट छ। अब यहाँ त हामीसँग इन्सोलुबल फर्ममा त थोरै छ सो यसले बिस्तारै डिफ्युज गर्छ क्या अनि यो बिस्तारै बिस्तारै यो रिमुभ हुन्छ अनि फेरि यहाँबाट यो सोलुबलाइज फर्मबाट फेरि अनसोलुबल फर्म हुन्छ यो पनि फेरि डिफ्युज हुन्छ। सो इट विल टेक लङ टाइम टु टेक रिकभरी के। सो यदि इफ अ ड्रग हेज हाई बिजिपिसी भनेपछि के इट विल ह्याभ स्लो इन्डक्सन एन्ड स्लो रिकभरी। सो स्लो इन्डक्सन एन्ड स्लो रिकभरी दुवै यसको प्रोपर्टी हुन्छ। सो कुनै पनि ड्रग
को BGPC मतलब ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट हाई छ भने यो ब्लडमा सोलुबल छ भनेपछि यसको इन्डक्सन पनि स्लो हुन्छ, यसको रिकभरी पनि स्लो हुन्छ। यो कुरा याद राख्नुपर्ने हुन्छ। यो कुरा यहाँबाट हामीले देखाउँछ। सो फर इक्जाम्पल नाइट्रस अक्साइडको हेर BGPC एकदमै के छ लो छ है भनेपछि यो ब्लडमा थोरै सोलुबल छ भनेपछि फ्री फर्म अफ ड्रग इज अभाइलेबल अनि यो फ्री फर्म अफ ड्रग कहाँ काम गर्छ ब्रेनमा काम गर्छ अनि यसको इन्डक्सन फास्ट छ। अब सिमिलरली जब हामीले नाइट्रस अक्साइड दिन छोड्यो भने के हुन्छ यहाँबाट यो मजाले डिफ्युज भइहाल्छ अनि यहाँबाट फ्री फर्म अफ ड्रग छँदैछ अनि यो फ्री फर्म कहाँ आउँछ अल्भियोलामा मजाले डिफ्युज हुन्छ। अब फेरि यहाँ हेरौँ यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो त्यसै आई हेभ बिन रिपिटिङ टाइम एन्ड अगेन है। अर्को के हो हेलोथेन हेलोथेनको BGPC के छ हाई छ भनेपछि के हुन्छ यो हेलोथेन हामीले यहाँ दियौँ होइन। अब यो हेलोथेन दिइसकेपछि के हुन्छ यो ब्लडमा जान्छ अनि यो चाहिँ सोलुबलाइज हुँदै जान्छ क्या यो सोलुबलाइज हुँदै जान्छ अनि थोरै अमाउन्ट अफ ड्रग इज अन्ली रिमेनिङ फ्री अनि यो स्मल अमाउन्ट अफ ड्रग विच इज फ्री द्याट इज एक्टिङ अन द ब्रेन सो एक्सन इज भेरी स्लो है। अब यो के हुन्छ फेरि अब रिकभरी टाइममा के हुन्छ यो ड्रग फेरि यहाँ आउँछ अनि त्यसपछि यो मिक्स भएको छ अब मिक्स भएको ड्रगबाट स्लोली लेस अमाउन्ट अफ ड्रग इज रिमेनिङ होइन अनि यो चाहिँ इट इज अन्ली द फ्री फर्म अफ ड्रग द्याट इज बिङ एक्सक्रिटेड अथवा मतलब द्याट इज बिङ एक्सहेल्ड है। अनि त्यसै कारण यसको के हुन्छ स्लो इफेक्ट देखेको छ भइहाल्यो। सो कुनै पनि ड्रगको हामीले अब दुईवटा कुरा गऱ्यौँ MAC को कुरा गऱ्यौँ अनि BGPC को कुरा गऱ्यौँ। सो MAC कुनै पनि ड्रगको हाई छ भने पोटेन्सी कम छ बुझ्नु BGPC जसको हाई छ भने बुझ्नु त्यसको फास्ट इन्डक्सन छ एन्ड स्लो इन्डक्सन छ एन्ड स्लो रिकभरी छ किनभने ब्लडमा सोलुबल भएको ड्रगहरूको इन्डक्सन स्लो हुन्छ रिकभरी पनि स्लो हुन्छ। सो यो हामीले कन्सेप्ट बुझ्यो अनि BGPC भनेको इट इज द मेजरमेन्ट अफ द सोलिबिलिटी अफ एजेन्ट इन द ब्लड यो मैले भने इट डिटरमाइन द स्पिड अफ अनसेट एन्ड रिकभरी यो पनि भने ग्रेटर यदि BGPC हाई छ भने के हुन्छ लेसर द रेट अफ इन्डक्सन हुन्छ एन्ड रिकभरी रेट पनि स्लो हुन्छ। सो अनि लो BGPC भने के हुन्छ इन्डक्सन पनि फास्ट हुन्छ रिकभरी पनि फास्ट हुन्छ है। अनि अब डेस्फ्लुरेन इज द फास्टिङ एक्टिङ एजेन्ट जसमा चाहिँ मिनिमम BGPC हुन्छ वेयरएज मिथोक्सीफ्लुरेन भनेको चाहिँ स्लोएस्ट एक्टिङ हुन्छ। स्लो एक्टिङ किनभने यसको म्याक्सिमम ब्लडको सोलिबिलिटी हुन्छ अनि इट हेज म्याक्सिमम ब्लड ब्यास के हुन्छ पार्टिसन कोएफिसिएन्ट हुन्छ। इथर अल्सो हेज भेरी हाई भ्यालु अफ इट्स दिस कोएफिसिएन्ट जसको कारणले चाहिँ इट इज अल्सो स्लो टु एक्ट एन्ड ड्यू टु स्लो अनसेट अफ एक्सन इट इज हाम्रो इथरको 4 स्टेज अफ एनेस्थेसिया क्यान बी डिस्कस अनि यो डिस्कसन आई हेभ अलरेडी डन इन फर्स्ट भिडियो सो स्टेज अफ एनेस्थेसिया हेर्दा हुन्छ है। अब यहाँबाट हामीले कम्पेयर गर्ने के अब के हुन्छ MAC मैले के भने MAC को कुरा के याद राख्नुपर्छ हाई MAC भनेपछि बुझ्नु कि इट इज लेस पोटेन्ट इट इज नट अ गुड ड्रग है। अनि हाई BGPC भनेको के भने हाई BGPC भनेपछि के भने यसको ब्लडको सोलिबिलिटी हाई छ सो इट हेज स्लो इन्डक्सन विथ स्लो रिकभरी भने सो इट इज अल्सो नट अ गुड ड्रग। सो कुनै पनि ड्रगको यदि MAC हाई छ भनेपछि इट इज नट गुड ड्रग है। सो जस्तै द्याट इज नट सो पोटेन्ट ड्रग जस्तै नाइट्रस अक्साइडको हामी हेरौँ नाइट्रस अक्साइडको के छ भन्दाखेरि MAC 104 छ भनेपछि के हो इट हेज भेरी लेस पोटेन्सी वेयरएज हाम्रो यहाँ ड्रग हेर डेस्फ्लुरेनको के छ भन्दाखेरि डेस्फ्लुरेनको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट इज अबाउट 0.42 भनेपछि के हो इट इज हाइली पोटेन्ट ड्रग डेस्फ्लुरेन इज हाइली पोटेन्ट वेयरएज नाइट्रस अक्साइड इज भेरी लेस पोटेन्ट ड्रग है। त्यस्तै हामीले अरू हेरौँ है जस्तै मिथोक्सीफ्लुरेन ड्रगको इक्जाम्पल लिउँ मिथोक्सीफ्लुरेन ड्रगको MAC एकदमै कम छ MAC कम छ भनेपछि के इट इज हाइली पोटेन्ट ड्रग वेयरएज मिथोक्सीफ्लुरेनकै हेर्दाखेरि के हुन्छ BGPC मिथोक्सीफ्लुरेनको के छ भन्दाखेरि द ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट अफ मिथोक्सीफ्लुरेन इज अल्सो हाई छ मतलब के हो इट इज स्लो इन्डक्सन विथ स्लो रिकभरी छ। सो अल्दो मिथोक्सीफ्लुरेन ड्रगको हाम्रो MAC भ्यालु कम छ बट इट हेज हाई BGPC त्यसै कारण के हुन्छ यो ड्रग एकदम राम्रो भन्न पाउँदैन किनभने जुन ड्रगले स्लो एक्ट गरिरहेको छ स्लो रिकभरी भइरहेछ त्यसले इन्डक्सन गर्न राम्ररी सक्दैन अल्दो इट क्यान बी युज फर मेन्टेनेन्सको लागि बट इन्डक्सनको लागि इट इज नट अ गुड ड्रग किनभने यसको रिकभरी पनि स्लो हुन्छ अनि यसको इन्डक्सन पनि स्लो हुन्छ। वेयर जिननको हेर्दा हुन्छ जिननको हाम्रो सबसे मिनिमम ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट हामी कसको देख्छौँ भन्दाखेरि जिननको देख्छौँ अनि सो जिनन इज द फास्टेस्ट टु एक्ट एन्ड द फास्टेस्ट टु रिकभर एन्ड दिस इज द त्यसैले जिननलाई वान अफ द मोस्ट सुइटेबल एनेस्थेटिक एजेन्टको रूपमा हामी यसलाई प्रुभ गरिन्छ क्या यसैले। सो यो दुईवटा प्रोपर्टी एकदम इम्पोर्टेन्ट छ है। सो हामीले जहिले पनि याद राख्नुपर्ने हुन्छ वेन एभर वी टक अबाउट इनहेल्ड anesthetic agent inhaled anesthetic agent is used for maintenance of anesthesia whereas intravenous is used for induction of anesthesia। अब मेन्टेनेन्स को लागि हामीलाई के चाहिन्छ दुईटा प्रोपर्टी हामीले हेर्यौँ MAC हेर्यौँ इनहेलको एजेन्टको लागि अनि अर्को हामीले के हेर्यौँ BGPC भनेर हेर्यौँ BGPC MAC हाई भने के हुन्छ पोटेन्सी कम हुन्छ BGPC हाई भने के हुन्छ स्लो इन्डक्सन विथ स्लो रिकभरी है। सो सकेसँग हामी वी वान्ट दोज ड्रग जसको MAC पनि कम होस् अनि जसको ब्लड ग्यास पार्टिसन इफिसियन्ट पनि कम होस् भन्ने हामी चाहन्छौँ। सो दिस इज आवर एम है। So let me remove this
अनि त्यसपछि के हुन्छ भन्दा सो नाउ विल बी टकिङ अबाउट एन इम्पोर्टेन्ट इनहेल्ड ग्यास द्याट इज नोन एज नाइट्रस अक्साइड. सो नाइट्रस अक्साइड भनेको एकदम इम्पोर्टेन्ट छ, किनभने नाइट्रस अक्साइडसँग हामी वी क्यान एसोसिएट डिफ्रेन्ट फिचर्स अफ नाइट्रस अक्साइड के एज एन इनहेल एनेस्थेटिक एसिड. अब के हुन्छ नाइट्रस अक्साइडको डिफ्रेन्ट प्रोपर्टीहरू त्यसको बारेमा हेरौँ है. सो के हुन्छ नाइट्रस अक्साइडको एमएसी र बिजिपिसीको दुइटैको बारेमा कुरा गरौँ हामी. सो हामीले अघिको स्लाइडमा के हेरेको थियौँ भन्दाखेरि हामीले नाइट्रस अक्साइडको के हेऱ्यौँ एमएसी भ्यालु एकदमै हाई छ भनेर हेऱ्यौँ कि, बट यसको ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट भ्यालु 0.47 थियो. मतलब इट इज अल्दो यो लेस पोटेन्ट छ बट यसको इन्डक्सन एन्ड रिकभरी एकदमै फास्ट हुन्छ भनेर हामीले थाहा पायो. अनि यो प्रोपर्टीको कारण नाइट्रस अक्साइडले हामीले फर्दर स्टडी गर्नलाई फर्दर डिफ्रेन्ट प्रोपर्टिजहरू भेट्यो. अनि त्यो डिफ्रेन्ट प्रोपर्टीहरूमा के हुन्छ कन्सन्ट्रेसन इफेक्ट, सेकेन्ड ग्यास इफेक्ट, डिफ्युजन हाइपोक्सिया, यो सबको बारेमा विल बी टकिङ राइट नाउ है. सो दिस इज अल अ कन्सेप्चुअल भिडियो. यसको बारेमा कन्सेप्टहरू याद राख्नुपर्ने हुन्छ है. सो नाइट्रस अक्साइडको मैले के भनेको थिएँ नाइट्रस अक्साइडको हाम्रो एमएसी भ्यालु इज अबाउट 104% है. अब मैले के भनेको थिएँ एमएसी भनेको के हो, एमएसी भनेको इट इज द टोटल भोल्युम अफ ड्रग द्याट अकुपाइज इन द अल्भियोलाई. जस्तै कुनै पनि ड्रगको भ्यालु अब अल्भियोलाईमा हाम्रो स्पेसै 100% हुन्छ अनि नाइट्रस अक्साइडको भ्यालुज 104% छ भनेपछि इफ नाइट्रस अक्साइडले अल्भियोलाईमा 104% भोल्युम अकुपाई गर्यो भने मात्र 50% इन्डिभिजुअल्सहरूमा यसले आफ्नो इफिकेसी देखाउँछ भनेछ. अब 100% देखाउनलाई चाहिँ 208% चाहिन्छ. अब त्यति त स्पेस अल्भियोलाईमै छैन. सो हामी नाइट्रस अक्साइडलाई पढि किन रहेछौँ है, हामी किन पढिरहेछौँ किनभने नाइट्रस अक्साइडको डिफ्रेन्ट इम्पोर्टेन्ट प्यारामिटरहरू छन् कि त्यसकोबाट हामीले डिफ्रेन्ट इफेक्टहरू पढ्न सक्छौँ नाइट्रस अक्साइड. त्यसै कारण वी आर स्टडिङ अबाउट नाइट्रस अक्साइड. अब यसको इफेक्टहरू के हो, सो हामीले के पढ्यो एमएसी भ्यालु एकदम कम छ बट बिजिपिसी भ्यालु यसको लो छ है. अब नाइट्रस अक्साइडलाई यसको इफिकेसी देखाउन 104% भन्दा बढी त हुनैपर्छ. अब अल्भियोलाईमा त्यति ठाउँ नै छैन. अब 104% इभन 100% पनि दिन थाल्यो भने अल्भियोलाईमा नाइट्रस अक्साइड 100% दिएर नि मान्छे मर्न चान्स बढी हुन्छ, किनभने हामीलाई एटलिस्ट 33% जति अक्सिजन त दिनै पर्ने हुन्छ कि उसमा अल्भियोलाईमा. सो वाट वी डु इज द्याट रिमुभ गरौँ. सो हामीले के गर्छौँ भन्दाखेरि नाइट्रस अक्साइडलाई चाहिँ हामी 66% जति अल्भियोलाईमा मिक्स गर्छौँ अलङ विथ 33% जति के हो अक्सिजन. अब हेर 66 र 33 छ भनेपछि हामीसँग के छ भन्दाखेरि 1% अलिकति स्पेस बाँकी छ अनि यो 1%मा चाहिँ हामी अदर ड्रग युज गर्छौँ क्या. यो हामीले एकछिन अझै पढ्दाखेरि बुझि नै हाल्छौँ है. सो के भने मैले नाइट्रस अक्साइडको 1% बाँकी छ भोल्युम. सो 1% चाहिँ हामी के युज गर्छौँ, इट इज युज एज अ क्यारियर फर अदर एजेन्टको लागि. इट इज युज एज अ क्यारियर किनभने यसले अरू ड्रगहरूको डोज रिक्वायरमेन्टलाई कम गर्छ. अब कसरी कम गर्छ त्यसको बारेमा हेरौँ है. सो यसको त्यो कम गर्ने प्यारामिटरको लागि हामीले डिफ्रेन्ट प्रोपर्टिज अफ नाइट्रस अक्साइड जान्नुपर्ने हुन्छ. अनि यसको प्रोपर्टी के हो, इट हेज अ भेरी लो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट. वाट इज लो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट भने के हो, इट हेज फास्टर इन्डक्सन विथ फास्टर रिकभरी है. अनि यसको यही कारणले यसको डिफ्रेन्ट प्रोपर्टिजहरू छ अनि द्याट प्रोपर्टिज विल बी डिस्कसिङ. कन्सन्ट्रेसन इफेक्ट छ, सेकेन्ड ग्यास इफेक्ट छ एन्ड डिफ्युजन हाइपोक्सिया छ है. So let us discuss one by one. Right? So first we'll discuss about concentration effect. So concentration effect. है. सो यो हेरौँ, यो भने हाम्रो अल्भियोलाई हो. यो भनेको एउटा ग्यास सिलिन्डर हो जसमा चाहिँ हाम्रो नाइट्रस अक्साइड ग्यास छ. यो ब्लू कलर भनेको चाहिँ हाम्रो नाइट्रस अक्साइड हो. अनि के हुन्छ नाइट्रस अक्साइडको बिजिपिसी भ्यालु कम छ. सो लो भ्यालु अफ बिजिपिसीको कारणले नाइट्रस अक्साइड के हुन्छ यो चाहिँ मजाले डिफ्युज गर्छ. सो अल्भियोलाईमा आउँछ अनि अल्भियोलाईबाट ब्लडमा एकदमै फास्ट डिफ्युज हुन्छ क्या, एकदम मजाले डिफ्युज हुन्छ है. अब के हुन्छ यो अल्भियोलाईमा आइसकेपछि एकदम फास्ट डिफ्युजन हुन्छ. अब अर्को कुरा के भन्दाखेरि अब फास्ट डिफ्युजन भइसकेपछि यहाँबाट त सबै ड्रग त गइसक्यो नि अल्भियोलाईबाट ब्लड भेसलमा. त्यसै कारण भित्र त के हो अल्भियोलाईमा देयर इज नो एनी ग्यास लेफ्ट. जस कारण चाहिँ अल्भियोलाईमा यसले नेगेटिभ प्रेसर क्रिएट गर्छ क्या. अब यो नेगेटिभ प्रेसर भने के हो, नेगेटिभ प्रेसरले सब कुरालाई तान्छ. अब यसले कसलाई तान्छ, नाइट्रस अक्साइडलाई तानिरहेछ. अनि जस कारण चाहिँ फर्दर नाइट्रस अक्साइड यहाँ आउँछ, फर्दर यो डिफ्युज हुन्छ, फेरि यो नेगेटिभ प्रेसर क्रिएट हुन्छ, फर्दर नाइट्रस अक्साइड आउँछ, फर्दर डिफ्युज हुन्छ. एन्ड दिस इज अल बिकज इट हेज लो ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट है. सो हामीले कन्सन्ट्रेसन इफेक्ट बुझ्यौँ किनभने नाइट्रस अक्साइडले आफैलाई ब्लड भेसल ब्लडमा कन्सन्ट्रेट गरिरहेको छ ड्यू टु इट्स प्रोपर्टी. सो द्याट इज नोन एज कन्सन्ट्रेसन इफेक्ट. सो आई होप दिस इज क्लियर है कन्सन्ट्रेसन इफेक्ट. अब द नेक्स्ट इफेक्ट इज सेकेन्ड ग्यास इफेक्ट है. अब हामीले यही कन्सन्ट्रेसन इफेक्टको फाइदा लुटौँ है. के हुन्छ भन्दाखेरि हामीले यो ग्यास सिलिन्डरबाट एउटा मान्छेलाई मैले भने नि नाइट्रस अक्साइड आफैमा इट इज नट अ गुड एनेस्थेटिक एजेन्ट बट इट इज सुड बी कम्बाइन्ड विथ अदर एनेस्थेटिक एजेन्ट, अदर इनहेल एनेस्थेटिक एजेन्टसँग कम्बाइन गरिन्छ अनि दिन्छ. अब त्यही कुरा हामी पढ्न गइरहेको छौँ. द्याट इफेक्ट इज नोन एज सेकेन्ड ग्यास इफेक्ट. अब हामीले यो मान्छेलाई के गर्यो भन्दा नाइट्रस अक्साइड दियो. नाइट्रस अक्साइड दिइसकेपछि यो यसले भित्र अक्युपाई गर्यो अनि यहाँबाट एकदमै फास्ट डिफ्युजन भएर यो ब्लड भेसलमा पुग्यो है. सो दिस इज वाट ह्यापन्ड है. अब के हुन्छ भन्दा यो
यता पुगिसकेपछि के हुन्छ भित्र त केही खाली ठाउँ भित्र त केही पनि छैन सो इट विल क्रिएट अ नेगेटिभ प्रेसर इनसाइड द अल्भियोलाई अब यो नेगेटिभ प्रेसरले के गर्छ ग्यासलाई तान्न खोज्छ अब त्यसलाई फाइदा उठाएर हामी के गर्छौँ भने अर्को ग्यास युज गर्छौँ सपोज यो भनेको अर्को ड्रग हो है यो अर्को ड्रग हो अनि यो अर्को ड्रगलाई हामी यहाँ कम्बाइन गर्छौँ क्या अनि यसले के हुन्छ बिकज अफ दिस नेगेटिभ प्रेसर विदिन द अल्भियोलाई यसले यो ड्रगलाई आफूतिर तान्छ अनि यो ड्रगहरू चाहिँ के हुन्छ यहाँ अल्भियोलाईमा भर्छ अनि यो ड्रगको के हुन्छ मजाले डिफ्युजन हुन्छ ब्लड भेसलमा अनि यो ड्रगले इभेन्चुअली सेन्ट्रल नर्भस सिस्टममा काम गर्छ अनि यसरी दिस इफेक्ट इज नोन एज सेकेन्ड ग्यास इफेक्ट होइन अब यो सेकेन्ड ग्यास इफेक्टमा के हुन्छ सो त्यही कुरा मैले देखाएको नाइट्रस अक्साइड हाल्यो नाइट्रस अक्साइड हालेपछि यहाँ भर्छ भरिसकेपछि के हुन्छ यहाँ जान्छ गइसकेपछि चाहिँ के हुन्छ यो डिफ्युज भएर यहाँबाट अरू अर्ग्यान्सहरूमा जान्छ अब गइसकेपछि के हुन्छ यसको फास्ट डिफ्युजनको कारणले इट क्रिएट्स अ नेगेटिभ प्रेसर विदिन द अल्भियोलाई वाल अनि जस्ट नेगेटिभ प्रेसरले ग्यासहरूलाई तान्छ अब हामीले यसमा सेकेन्ड ग्यास दिन्छौँ एन्ड द सेकेन्ड ग्यास फर इक्जाम्पल इन दिस केस इज ह्यालोथेन अनि ह्यालोथेन के हुन्छ नेगेटिभ प्रेसर कारण ह्यालोथेन पनि यहाँबाट आउँछ तान्छ अनि ह्यालोथेन पनि के हुन्छ यहाँबाट आउँछ अनि मजाले डिफ्युज भएर डिफ्रेन्ट साइडमा जान्छ स्पेसली सेन्ट्रल नर्भस सिस्टममा जान्छ अनि ह्यालोथेन विल सो इट्स के देखाउँछ ह्यालोथेनले आफ्नो इफेक्ट देखाउँछ द्याट इज एन एनेस्थेटिक एजेन्ट देखाउँछ है अब के हुन्छ भन्दाखेरि इफेक्ट देखाउँछ सो दिस इफेक्ट इज नोन एज सेकेन्ड ग्यास इफेक्ट सो वी हेभ डिस्कस टु इम्पोर्टेन्ट पोइन्ट एउटा हामीले कन्सन्ट्रेसन इफेक्ट पढ्यो अर्को हामीले सेकेन्ड ग्यास इफेक्ट पढ्यो एन्ड द नेक्स्ट इफेक्ट इज अबाउट डिफ्युजन हाइपोक्सिया है अब यो पेसेन्टमा है लेट्स से यो अल्भियोलाई थियो है अब यो डिफ्युजन हाइपोक्सिया भनेको एट द टाइम अफ रिकभरी हो क्या अब यो ब्लड भेसल थियो ठिक छ अब नाइट्रस अक्साइडको मैले के भने म्याक भ्यालु हाई छ अब म्याक भ्यालु हाई भएर हामीले लार्ज अमाउन्ट अफ डोज दिनुभयो 66% हामी कम्बाइन गर्छौँ विथ अक्सिजन विथ अदर ड्रग द्याट अदर ड्रग इज नोन एज सेकेन्ड ग्यास इफेक्ट भयो सँगसँगै यसको बिजिपिसी भ्यालु कम छ मतलब ब्लडमा यो लेस सोल्युबल छ भनेपछि अब सपोज हामीले यहाँबाट सिलिन्डर दिन छोड्यो है अब यहाँ सिलिन्डर पहिला दिइरहेको थियौँ अब यो सिलिन्डरलाई हामीले रिमुभ गरिदियो क्या रिमुभ गरिदियो अब हटाइदिउँ सिलिन्डर है अब के हुन्छ भने अब के हुन्छ भने यहाँ ब्लडमा त के हुन्छ फास्ट डिफ्युजन भएर ड्रग आएको थियो हो कि होइन जस कारण चाहिँ ब्लडमा एकदमै धेरै इन्सोल्युबल प्रोडक्टहरू मतलब नाइट्रस अक्साइडहरू थियो नै है अब के हुन्छ भने नाइट्रस अक्साइडलाई हामीले रिमुभ गरिसकेपछि अब त यो मैले के भन्थेँ यसको लो बिजिपिसी छ भनेपछि यसको फास्ट इन्डक्सन त भयो अब रिमुभ गरेपछि के हुन्छ फास्ट रिकभरी पनि हुन्छ सो यो ग्यासहरू चाहिँ ऱ्यापिडली मुभ गर्छ इन्टु द अल्भियोलाई किनभने यो ड्रगहरू फ्री फर्ममा छ दे आर नट सोल्युबल है अनि फ्री फर्ममा छ अनि एक्कासी अकुपाई गरिदिन्छ सबै स्पेस इन द अल्भियोलाई अकुपाई गरिदिन्छ जसको कारणले के हुन्छ नि 100% फेरि यो फुल भइदिन्छ क्या नाइट्रस अक्साइडले के गरिदिन्छ कसलाई फुल गरिदिन्छ अल्भियोलाई 100% नाइट्रस अक्साइडले फुल गरिदिन्छ जसको कारण के हुन्छ ड्यु टु द ऱ्यापिड डिफ्युजन हाम्रो अक्सिजन कन्सन्ट्रेसन कम हुन्छ क्या अल्भियोलाई जसको कारण द्याट विल रिजल्ट इन्टु डिफ्युजन हाइपोक्सिया डिफ्युजन हाइपोक्सिया भनेको यो कन्डिसन हो त्यसै कारण के हुन्छ आफ्टर सर्जरी यु स्टप नाइट्रस अक्साइड एन्ड नाउ सिन्स नाइट्रस अक्साइड हेज लो बिजिपिसी इट हेज फास्टर रिकभरी रेट सो नाइट्रस अक्साइड विल डिफ्युज फ्रम द ब्लड ब्याक इन्टु द अल्भियोलाई एन्ड फ्लड द अल्भियोलाई विथ द के भन्छ नाइट्रस अक्साइड सो फ्लड द अल्भियोलाई विथ नाइट्रस अक्साइड भर्छ जस कारण अक्सिजन त छैन यहाँ अक्सिजन भयो भने के हुन्छ द्याट विल रिजल्ट इन्टु हाइपोक्सिया हुन्छ अब यसलाई चाहिँ के हुन्छ हाउ डु वी प्रिभेन्ट डिफ्युजन हाइपोक्सिया त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ 100% अक्सिजन हामीले दिनुपर्छ है सो नाइट्रस अक्साइडलाई रिमुभ गर्नु स्टप गर्नुभन्दा अगाडि 2 to 3 मिनटको लागि हामीले 100% द्याट इज हाइपरब्यारिक अक्सिजन हामीले दिनुपर्ने हुन्छ 2 to 3 मिनट्स बिफोर द स्टपेज अफ द नाइट्रस अक्साइड सो अल्दो नाइट्रस अक्साइड हेज नट do not have good anesthetic property but the property of nitrous oxide like second gas effect है so concentration effect second gas effect है यो प्रोपर्टीहरूको कारण चाहिँ नाइट्रस अक्साइडले क्यान बी कम्बाइन्ड विथ अदर ड्रग्स के अनि त्यो अदर ड्रगको एफिकेसी यसले बढाउँछ नाइट्रस अक्साइडले सो नाइट्रस अक्साइडको यो भ्यालुहरू एकदम इम्पोर्टेन्ट छ एन्ड दिस आर द इम्पोर्टेन्ट प्यारामिटर रिगार्डिङ द नाइट्रस अक्साइड अनि त्यो यहीँबाट हामीले कन्सेप्टहरू बुझ्यो क्या सो वी टक अबाउट मिनिमम अल्भियोलर कन्सन्ट्रेसन वी टक अबाउट बिजिपिसी ब्लड ग्यास पार्टिसन कोएफिसिएन्ट वी टक अबाउट concentration effect we talk about second gas effect then we talked about diffusion hypoxia and use of effect when we talk about inhalation and anesthetic agent यो सब कुराको हामीले ध्यान राख्नुपर्छ है अब के हो नाइट्रस अक्साइड यो फास्ट हेरिहालौँ नाइट्रस अक्साइडको भ्यालु के हुन्छ एमएसी भ्यालु इज 104 भनेपछि त्यसै कारण इट इज अ विक एनेस्थेटिक यसको बिजिपिसी भ्यालु 0.47 हुन्छ जस कारण चाहिँ के हुन्छ इट हेज ऱ्यापिड अनसेट एन्ड रिकभरी कार्डियोभास्कुलर इफेक्ट पनि यसको मिनिमल हुन्छ अनि इट इज प्रिफर्ड इन केस अफ इन्जेक्सन अफ एनेस्थेसिया एन्ड कार्डियोभास्कुलर पेसेन्टहरुमा युज गर्न सकिन्छ इट हेज नो मेटाबोलिजम इन द लिभर त्यसै कारण लिभर र किडनी टक्सिटीमा नि इफेक्ट हुँदैन अनि इट इज नट कन्ट्राइन्डिकेटेड एज वेल देयर है सो लिभर फेलियर छ किडनी फेलियर छ दिँदा हुन्छ किनभने नाइट्रस अक्साइडको त्यहाँ कुनै पनि इफेक्टहरू छैन अब अर्को कुरा के हुन्छ भन्दाखेरि
नाइट्रस अक्साइडको हामीले यो सब इफेक्टहरू त पढ्यो। अब नाइट्रस अक्साइडको के हुन्छ, इट इज अल्सो नोन एज लाफिङ। अब यो हेरौँ होइन, यो अब यसो नाइट्रस अक्साइडको हामीले के जानुपर्छ भने वाट आर द एडभर्स ड्रग रियाक्सन अफ नाइट्रस अक्साइड। अब त्योभन्दा अगाडि यो यसो रिभाइज गरिहाल्नु, सेम कुरा हो भनेकै कुरा। नाइट्रस अक्साइडलाई लाफिङ ग्यास पनि भन्छ, एमसी भ्यालु एकदम हाई छ, ब्लड ग्यास पार्टिसिपेसन कोएफिसिएन्ट एकदमै लो छ, इट इज युज्ड इन कम्बिनेसन विथ अदर ग्यास, अनि त्यो इफेक्टलाई हामी के भन्छौँ, सेकेन्ड ग्यास इफेक्ट भन्छौँ। एन्ड दिस इफेक्ट इज ओन्ली सिन विथ नाइट्रस अक्साइड, एन्ड नाइट्रस अक्साइड इज इनसोल्युबल इन ब्लड, त्यसै कारण के हुन्छ, यसको बिजिपिसी भ्यालु एकदमै लो हुन्छ, त्यसै कारण इट हेज ऱ्यापिड इन्डक्सन। अनि यो सँगसँगै हामीले हेलोथेन दिँदाखेरि के हुन्छ, यसले नाइट्रस अक्साइडसँग ट्रान्सफर गरिदिन्छ, जस कारण चाहिँ हेलोथेनको पनि के हुन्छ, इफेक्ट फास्ट हुन्छ अनि रिकभरी पनि फास्ट हुन्छ अफ हेलोथेन है। त्यसै कारण इट इज युजली कम्बाइन्ड विथ अदर ड्रग्स भनेर याद राख्नुपर्ने हुन्छ। अब लेट मी डिस्कस अबाउट द एडभर्स ड्रग रियाक्सन अफ नाइट्रस अक्साइड। अब अहिले एडभर्स ड्रग रियाक्सनको बारेमा कुरा गरौँ है। अब के हुन्छ भने नाइट्रस अक्साइड भन्ने ड्रग छ नि, यो नाइट्रस अक्साइडले के गर्छ भने मिथ्योनिन सिन्थेज, मिथ्योनिन सिन्थेजलाई इनिबिट गर्छ, मिथ्योनिन सिन्थेज भन्ने ड्रगलाई इनिबिट गर्छ, जस कारण यसले फङ्सनल अमाउन्ट अफ भिटामिन B12 को लेभललाई घटाउँछ। सो फङ्सनल अमाउन्ट अफ भिटामिन B12 लेभल इज डिक्रिज वेन नाइट्रस अक्साइड इज युज। अब भिटामिन B12 को लेभल घट्यो भने के हुन्छ, भिटामिन B12 को लेभल घट्यो भनेको के हो, मिथ्योनिन सिन्थेजको लेभल घटेछ, जस कारण भिटामिन B12 को लेभल घटेछ, जस कारण के हुन्छ, हाम्रो होमोसिस्टिनको लेभल बढेको हुन्छ। सो होमोसिस्टिनको लेभल बढ्छ, अनि यो होमोसिस्टिनले के गर्छ भन्दाखेरि यसले के भन्छ, न्युरोनहरूको माइलिनेसनलाई ड्यामेज गरिदिन्छ, जसको कारण इट विल रिजल्ट इन्टु प्यारेस्थेसिया विथ टिङ्लिङ सेन्सेसन, प्लस पेरिफेरल न्युरोप्याथी गराउँछ, प्लस सिभियर कम्बाइन्ड सब एक्युट कम्बाइन्ड डिजरेसन अफ स्पाइनल कर्ड SCAD गराउँछ है। सो यो सब इफेक्ट किन हुन्छ, इट इज ड्यू टु डिफिसियन्सी अफ भिटामिन B12, इन्क्रिज लेभल अफ होमोसिस्टिन, जसले माइलिनको डिजरेसन गर्छ, जसले टिङ्लिङ सेन्सेसन गराउँछ, प्यारेस्थेसियाजहरू गराउँछ, पेरिफेरल न्युरोप्याथी गराउँछ, विथ सिभियर एन्ड सब एक्युट एन्ड कम्बाइन्ड डिजरेसन अफ द स्पाइनल कर्ड गराउँछ। अल्सो भिटामिन B12 एन्ड फोलिक एसिड हामीले दुइटै चाहिन्छ भनेको थियौँ, के को लागि चाहिन्छ, फोर RBC को अथवा कुनै न्युक्लियसहरूको मच्युरेसनको लागि चाहिन्छ। अब भिटामिन B12 भने न्युक्लियर मच्युरेसन हुन पाउँदैन, द्याट विल रिजल्ट इन्टु मेगालोब्लास्टिक एनिमिया पनि गराउँछ है। सो त्यति मात्र होइन, नाइट्रस अक्साइड भनेको खासमा एउटा ग्यास हो, अनि यो ग्यास के छ, सोलुबिलिटी कम छ भनेपछि यो के हुन्छ, डिफ्रेन्ट ग्यासेस क्याभिटिज अथवा स्पेसियस क्याभिटिजहरूमा गएर यो डिपोजिट हुन थाल्छ। अब हाम्रो बडीमा कुन कुन त्यस्तै क्याभिटीहरू छ, लङ्समा प्लुरल क्याभिटी भयो हाम्रो है, अनि त्यसपछि पेरिटोनियल क्याभिटी। सो यहाँ गएर के गर्छ, यसले न्युमो पेरिटोनियम गर्छ, अनि यसले के गर्छ, न्युमोथोराक्स गराइदिन्छ, मिडल इयरमा नि यसले के भन्छ, प्लस इन्टेस्टाइनमा पनि यो गएर डिपोजिट हुनसक्छ, जस कारण यसले भल्भोलस पनि गराउने चान्स हुन्छ। सो यो सब यसको के भयो, साइड इफेक्टहरू भयो क्या। सो लेट अस सी द साइड इफेक्ट वन्स अगेन है। सो के हुन्छ, इट क्यान कम्प्लिकेट न्युमोथोराक्स, किनभने यो न्युमोथोराक्स प्लस न्युमोपेरिटोनियम पनि याद राख्नु, किनभने यो त्यहाँ गएर डिपोजिट भइदिन्छ अनि त्यो स्पेसेसहरूलाई इन्लार्ज गराउँछ। इट क्यान इन्क्रिज इन इन्ट्राक्रेनियल प्रेसर, प्रोलङ युजले के गर्छ, बोन म्यारोको डिप्रेसन गराउँछ, अल अनि पेरिफेरल न्युरोप्याथी गर्छ, भिटामिन के भन्छ मेगालोब्लास्टिक एनिमिया गर्छ, अल बिकज अफ डिक्रिज भिटामिन B12। किनभने होमोसिस्टिनलाई नर्मली मिथ्योनिनमा कन्भर्ट गर्ने इन्जाइम के थियो, मिथ्योनिन सिन्थेज थियो। यो इन्जाइम भने के हुन्छ, मिथ्योनिनको लेभल कम हुन्छ, फङ्सनल भिटामिन B12 कम हुन्छ, के को लेभल बढ्यो, होमोसिस्टिनको लेभल बढ्यो, एन्ड द्याट रिजल्ट इन पेरिफेरल न्युरोप्याथी विथ बोन म्यारो डिप्रेसन। सँगसँगै इट रिजल्ट इन डिफ्युजन हाइपोक्सिया ड्युरिङ रिकभरी। अनि त्यसलाई प्रिभेन्ट गर्नलाई हामीले के गर्नुपर्छ भने वी सुड डु के गर्नुपर्छ मैले भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले हाइपरब्यारिक अक्सिजन अथवा 100% अक्सिजन चाहिँ 2 to 3 minutes बिफोर रिमुभल अफ द ट्याङ्क, मतलब त्यो सिलिन्डर रिमुभ गर्दा अगाडि युज गर्नुपर्ने हुन्छ भने याद राख्नुपर्छ। अनि कार्डियोभास्कुलर साइड इफेक्ट यसको मिनिमल हुन्छ, न त लिभर टक्सिसिटी न त किडनी टक्सिसिटी देखाउँछ। इट हेज अ स्ट्रङ एनाल्जेसिक एक्सन बट विक एनेस्थेटिक प्रोपर्टी है। अनि त्यसैका स्ट्रङ एनाल्जेसिक एक्सन प्लस लो BGPC भ्यालु, त्यसै कारणले इट इज कम्बाइन्ड विथ अदर एनेस्थेटिक एजेन्टसँग कम्बाइन हुन्छ, किनभने यसको स्ट्रङ एनाल्जेसिक एक्सन हुन्छ भनेर याद राख्नुपर्छ है। सो अब रिमेम्बरिङ इज द जिनोन है। जिनोन भनेको के, इट इज एन आइडियल एनेस्थेटिक एजेन्ट। सो इट इज एन आइडियल एनेस्थेटिक एजेन्ट हो क्या। किन आइडियल एनेस्थेटिक एजेन्ट हुनुपर्छ, अब मैले के भनेको थिएँ, एनेस्थेसिया हुनलाई हाम्रो सर्टेन प्रोपर्टिजहरू हुनुपर्छ क्या। वाट आर द डिफ्रेन्ट प्रोपर्टिज टु बी एनेस्थेसिया। सो यसलाई हामी याद राख्न सक्छौँ, SAMAR, समर भनेर याद राख्न सक्छौँ। एस भनेको सेडेसन हो, ए भनेको एम्नेजिया हो, एम भनेको के, मसल रिल्याक्सेसन हो, ए भनेको के हो, ए भनेको हाम्रो एनाल्जेसिया हो, अनि आर भनेको के हो, आर भनेको हाम्रो रिफ्लेक्सेसहरूलाई चाहिँ कम गर्नुपर्ने हो। सो दिज आर द बेसिक प्रोपर्टी टु बी एन आइडियल एनेस्थेटिक एजेन्ट के। अब जिनोनसँग के छ भन्दाखेरि यसको एनेस्थेटिक प्रोपर्टी एकदम राम्रो छ, यसको एनाल्जेसिक प्रोपर्टी एकदम राम्रो छ, यसको BGPC भ्यालु त सबसे लोएस्टै छ भनेर हामीले पढेको थियौँ है। त्यस कारण फास्ट इन्डक्सन विथ फास्ट रिकभरी भनेर याद राख्नुपर्छ। अनि यसको चाहिँ के हुन्छ, स्मुथ इन्डक्सन हुन्छ, मतलब यसले ग्यासेस नर्मली हेर इनहेल्ड एनेस्थेटिक एजेन्टहरूले के गर्छ भने रेस्पिरेटरी ट्र्याकमा के गर्छ, इरिटेसन गराउँछ, जस कारण एस्थमेटिक पेसेन्टहरूलाई दिन मिल्दैन, प्लस यसले ब्रोन्को कन्स्ट्रिक्सन पनि गराउन सक्छ नर्मल इनहेल्ड एनेस्थेटिक एजेन्ट। तर
देयर इज नो सच कम्प्लिकेसन विथ जिनन, त्यसै कारण इट हेज स्मुथ इन्डक्सन भनेर भनिन्छ एन्ड इट इज सेफ। बट अनि यो सब प्यारामिटरहरूले के बनाउँछ जिननलाई आइडियल बनाउँछ। इट इज एन आइडियल एनेस्थेटिक एजेन्ट इनहालेसनलको लागि है। तर के हो इट इज एन इनर्ट ग्यास, मोस्ट आइडियल एनेस्थेटिक एजेन्ट, नर्मल कार्डियोभास्कुलर इफेक्ट, नर्मल सिएनएस, किनभने यसले कार्डियोभास्कुलर सिस्टमलाई नि एफेक्ट गर्दैन, सेन्ट्रल नर्भस सिस्टमलाई नि एफेक्ट गर्दैन, रेस्पिरेटरी सिस्टमलाई नि एफेक्ट गर्दैन। तर पनि हामीले जिननलाई किन युज गर्दैनौँ, किनभने जिनन भने के हो इनर्ट ग्यास हो। इनर्ट ग्यास कसैसँग रियाक्टै गर्दैन क्या, रियाक्टै गर्दैन भने हामी वी क्यान नट सिन्थेसाइज इट इन द आवर ल्याबोरेटरीमा, हामीले सिन्थेसाइजै गर्न सक्दैन। त्यसै कारण वाट इज नेचुरल जिनन त्यही मात्र हामीसँग अभाइलेबल छ। अनि नेचुरल जिननलाई एक्सट्र्याक्ट गर्ने कस्ट एकदमै बढी छ क्या, एन्ड इट इज द भेरी भेरी कस्टली, एन्ड त्यसै कारण सोर्स इज अल्सो लिमिटेड। त्यसै कारण जिनन इज नट although it is an ideal, it is not in use के त्यति धेरै युज गर्दैन किनभने इट इज भेरी कस्टली छ। सो इन दिस वे वी हेभ कम्प्लिटेड इम्पोर्टेन्ट इफेक्ट्स है। हामीले चाहिँ धेरै जस्तो यसमा कन्सेप्टहरू क्लियर गऱ्यौँ। सो वी टक अबाउट, लेट मी क्लियर दिस वन्स है। सो यहाँ हटाइदिन्छु है। के हुन्छ जेनरल एनेस्थेटिकमा हामीले इनहालेसनको कुराहरू, इनहालेसनमा हामीले ग्यास सकायौँ जसमा हामी नाइट्रस अक्साइड कुराहरू, जिननको कुराहरू, प्लस हामीले इम्पोर्टेन्ट प्यारामिटर्स जस्तै मिनिमल अल्भियोलर कन्सन्ट्रेसन, ब्लड ग्यास पार्टिसन कोफिसिएन्टको कुराहरू, हामीले नाइट्रस अक्साइड डिस्कभर गर्दाखेरि चाहिँ हामी के कुराहरू कन्सन्ट्रेसन इफेक्टको कुराहरू, सेकेन्ड ग्यास इफेक्टको कुराहरू, डिफ्युजन हाइपोक्सियाको कुराहरू, सँगसँगै एडभर्स इफेक्टहरूको कुराहरू, सँगसँगै हामीले जिनन किन आइडियल हो भनेर पढ्यौँ, अनि तर किन युज गर्दैन त्यसको बारेमा पढ्यौँ। एन्ड इन दिस वे वी कम्प्लिटेड ग्यास एज एन इनहालेसनल एनेस्थेटिक। सो in the next videos I'll make individual lecture series on the different volatile liquids है, अनि तिनीहरूको बारेमा इम्पोर्टेन्ट टपिकहरू एन्ड ट्रिक्सहरू भनौँला, इथरको बारेमा कुरा गरौँला, हेलोथेनको बारेमा, इन्फ्लुरेन आइसोफ्लुरेन सेभोफ्लुरेनहरूको बारेमा कुरा गरौँला। सो वी हेभ कम्प्लिटेड दिस लेक्चर। थ्याङ्क यू भेरी मच।